Morning, friends. Pokhara University Faculty of Science and Technology School of Engineering को इन्ट्रान्स इक्जामको एप्लिकेसनको लागि नोटिस पब्लिस भइसकेको छ र नोटिस पब्लिस भएको डेट रहेको छ 2078 8 महिना 16 गते र स्कुल अफ इन्जिनियरिङ पोखरा 30 ढुङ्गे पाटन यो पोखरा 30 ढुङ्गे पाटनमा रहेको स्कुल अफ इन्जिनियरिङमा प्रोग्राम प्राय हुने बी सिभिल एन्ड रुरल बी सिभिलमा 78 वटा सिट छ भने बी सिभिल एन्ड रुरलमा 39 वटा सिट छ र अर्को स्कुल अफ इन्जिनियरिङ पोखरा 26 विजयपुरमा प्रोग्राम पढाइ हुने बी इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स बी कम्प्युटर एन्ड बी सफ्टवेयर यसमा तीनै प्रोग्राममा 39 सिट रहेको छ बी इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा 39 सिट बी कम्प्युटरमा 39 सिट बी सफ्टवेयरमा 39 सिट र इम्पोर्टेन्ट डेटहरू पनि नोटिसमा दिएको छ यो इम्पोर्टेन्ट डेटहरूमध्ये मोस्ट इम्पोर्टेन्ट डेटहरू दिएको छ एप्लिकेसन सबमिसन स्टार्ट 2078 8 महिना 19 गते त्यो अनलाइन सबमिट गर्न मिल्ने छ र लास्ट डेट अफ एप्लिकेसन सबमिसन 2078 9 महिना 5 गते अनलाइन अफिस टाइम इन्ट्रान्स एक्जामिनेसन डेट दिएको छ 2078 9 महिना 11 गते र एक्जामिनेसन टाइम दिएको छ 1 PM to 3 PM र एक्जाम सेन्टर यहाँ 3टा एक्जाम सेन्टर तोकेको छ स्कुल अफ इन्जिनियरिङ पोखरा 30 कास्की नेपाल र अर्को एक्जाम सेन्टर नेपाल कलेज अफ इन्फर्मेसन एन्ड टेक्नोलोजी NCIT बालकुमारी ललितपुर नेपाल र अर्को कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट शीतलनगर नेपालगञ्ज यता के भनेको छ भने एप्लिकेन्ट निड टु सिलेक्ट सिंगल सेन्टर फ्रम एबोभ 3 अप्सन वेयर दे फिल सुटेबल फर इन्ट्रान्स इक्जाम आफूले सुटेबल लागेको यी 3टा एक्जाम सेन्टरमध्ये एउटा चुज गर्ने र अर्को इन्फर्मेसन रिगार्डिङ एक्जाम इन्ट्रान्स दिएको छ यसमा अनलाइन फर्म एभाइलेबल हुने वेबसाइट मेन्सन गरेको छ त्यो वेबसाइट हो pu.edu.np और scholarship.pu.edu.np र यसमा चाहिने कुराहरू फर्म भर्दाखेरि के कुरा चाहिन्छ त्यो यसमा दिएको छ फर्म भर्दाखेरि चाहिने कुराहरू यहाँ दिएको छ अनलाइन एप्लिकेसन फर्म एभाइलेबल हुने भइसक्यो एउटा रिसेन्टली खिचेको फोटो पासपोर्ट साइज फोटो चाहिन्छ र भाउचर चाहिन्छ 1600 को भाउचर र अर्को भाउचरमा भएको ट्रान्जेक्सन आइडी स्टुडेन्टले फर्म फिलअप गर्दाखेरि राख्नुपर्ने हुन्छ र ट्रान्जेक्सन आइडी ब्याङ्कले रिटर्न फर्ममा सेम भाउचरमा दिएको हुन्छ र क्यान्डिडेट निड टु एटाच अल द स्क्यान कपी अफ एकाडेमिक डकुमेन्ट इन द फर्म फर्म भर्दाखेरि एकाडेमिक डकुमेन्ट पनि सबमिट गर्नुपर्ने हुन्छ र 1600 रुपिजको भाउचर डिपोजिट गर्ने ब्याङ्कको नाम दिएको छ NIC एसिया ब्याङ्क लिमिटेड र एकाउन्ट नम्बर दिएको छ अर्को कामना सेवा विकास ब्याङ्क एकाउन्ट नम्बर दिएको छ र एकाउन्ट नेम स्कुल अफ इन्जिनियरिङ पोखरा युनिभर्सिटी राख्ने र अर्को इन्ट्रान्स इन्ट्रान्स इक्जाममा एपियर हुँदाखेरि इन्ट्रान्स कार्ड र ब्याङ्क भाउचर 1600 सँगै लिएर एपियर हुनुपर्छ र इलिजिबिलिटी यसमा इलिजिबिलिटी +2 साइन्स इन्टरमिडिएट लेभल अथवा इन्टरमिडिएट लेभल साइन्स हुनुपर्छ र अर्को डिप्लोमा इन इन्जिनियरिङ और इक्विभ्यालेन्ट एज रिकगनाइज बाय पोखरा युनिभर्सिटी र मिनिमम पर्सेन्टेज चाहिन्छ 45%
और सेकेन्ड डिभिजन र ग्रेडिङ सिस्टम भएकोहरूले सी ग्रेड फाइनल अफ थ्योरी एन्ड प्र्याक्टिकल इन इच सब्जेक्ट अन ग्रेड 11 एन्ड 12 भनेको छ। यता फी स्ट्रक्चर एकदमै कम दिएको छ, त्यो चाहिँ 4,49,000 र सेक्युरिटी डिपोजिट रिफन्डेबल 20,000 बुझाउनु पर्ने हुन्छ। र यता फर्दर इन्फर्मेसन दिएको छ। स्कुल अफ इन्जिनियरिङ फ्याकल्टी अफ साइन्स एन्ड टेक्नोलोजी पोखरा युनिभर्सिटीको टेलिफोन नम्बर दिएको छ यहाँ। केही आफूलाई इन्फर्मेसन चाहिएमा कल गर्नु होला। र नर्मली इन्जिनियरिङ पढ्दाखेरि 10 देखि 12 लाखसम्म फी लाग्छ र यसमा लगभग 5 लाख मात्र छ। त्यो एउटा फाइदा हो, त्यसैले सबैजना फर्म भर्नु होला। धन्यवाद।